सेन्ट्रल बैंकले नयाँ मोबाइल एप लन्च गरेको छ जसको नाम हो सेन्टिज। यस मोबाइल एपमा धेरै विशेषताहरू रहेको छ जसको माध्यमबाट सेन्ट्रल बैंकका ग्राहकहरूले घरमै बसेर बैंकिङ सेवा उपयोग गर्न सक्छन्। सेन्टिज मोबाइल एप प्ले स्टोरमा उपलब्ध छ अनि यसलाई इन्स्टल गर्ने प्रक्रिया पनि एकदमै सरल छ। एप इन्स्टल गरेपछि न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो सेन्ट्रल बैंकको अकाउन्ट नम्बर या CIF नम्बर लगाउनुहोस् अनि बैंकमा रेजिस्टर्ड मोबाइल नम्बर लगाएर रेजिस्टर गर्नुहोस्। रेजिस्ट्रेसन गरेपछि तपाईले MPIN अनि लगइन पासवर्ड पनि बनाउनु पर्नेछ। यस एपको माध्यमबाट तपाईले डिजिटल लोन खाताको जानकारी, फन्ड ट्रान्सफर, डेबिट कार्ड, चेकबुकको लागि आवेदन, पोजिटिभ सिस्टम, इन्सुरेन्स, नोमिनी विवरण, डेबिट कार्ड कन्ट्रोल, डिपोजिट तथा लोनको ब्याज प्रमाणपत्र, अकाउन्ट स्टेटमेन्ट लगायत अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सेन्ट्रल बैंक अफ इन्डिया सन् 1911 देखि तपाईहरूको सेवा गर्दै आइरहेको छ।